NepalNews.com. News from Nepal, as it happens. फुलै फूलको चाड तिहार नजिकिँदै गइरहेको बेला राजधानीमा फूलको मेला सुरु भएको छ। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विभागको मुख्य आयोजना र फ्लोरिकल्चर एसोसिएसन नेपालको सह आयोजनामा मंगलबारदेखि प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह परिसरमा तेस्रो गोदावरी पुष्प मेला 2067 सुरु भएको हो। उक्त मेलाको कृषि तथा सहकारी मन्त्री मृगेन्द्र कुमार सिंहले शुभारम्भ गर्नुभयो। सरकारले पुष्प व्यवसायलाई प्रवर्धन तथा विकास गर्ने उद्देश्यले विगत केही वर्षदेखि यस्तो मेलाको आयोजना गर्दै आएको छ। यस्ता मेलाले आफ्नो व्यवसायको प्रचार प्रसार तथा फूलको शौखिनहरूलाई पनि एउटै स्थलमा विभिन्न जातका फूलहरू पाउन सहज हुने व्यवसायीहरूको भनाइ रहेको छ। फर्स्ट अफ अल त हाम्रो एडभर्टाइजमेन्ट नै हो, होइन? एउटा हाम्रो एडभर्टाइजमेन्ट, हाम्रो नर्सरी कुन कुन भेराइटी छ, कस्तो कस्तो खाली छ, कुन ठाउँमा छ, फर्स्ट त मेन त त्यही नै हो हाम्रो लागि। अनि अर्कोलाई भनेको हाम्रो फुलको शौखिनहरूलाई डिफ्रेन्ट भेराइटीहरू प्लान्ट यता पाइन्छ, जस्तै इन्डोरदेखि लिएर गोदावरीमा 100 भेराइटी छ। अब 100 भेराइटी त यहाँ नहोला, तर यहाँ 35-30 भेराइटी पाउँछ। जस्तै सिजनलहरूमा तपाईँको धेरै छ यता, त्यति नै हो अहिलेको लागि। इन्डोर भेराइटीहरू भयो, जस्तै फ्रुट्सहरू अहिलेको सिजनमा कुन कुन सुइटेबल छ, ग्राफ्टिङहरू, तिनीहरू नै हो यहाँ खास मान्छेहरूलाई खोज्नुहुन्छ। मेलामा उपत्यकाका 1.5 दर्जन भन्दा बढी फुल व्यवसायीहरूको सहभागिता रहेको छ। प्रदर्शनीमा तिहारमा धेरै उपयोग हुने सयपत्री, विभिन्न जातका अर्किड लगायत अन्य फूलहरूका साथै केही फलफूलका बिरुवाहरू समेत राखिएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा सहभागी मध्ये उत्कृष्ट 3 व्यवसायीहरूलाई सम्मान गरिने पनि आयोजकले बताएका छन्। पुष्प मेला सुरु भएको सम्बन्धी समाचार यति नै।